काम पठाइराखौँ। ल हेर है, अस्ति मैले कतिसम्म गराएको थिएँ भन्दाखेरि कतिसम्म गराएको थिएँ भन त? इन्टिग्रेसनवालामा गराएको थिएँ कि समेसनवाला गराएको थिएँ? x बार इज इक्वल टु WI YI समेसन WI XI अपन समेसन WI गराएको थिएँ होइन? अब हेर है, अब यो त्यो जुन हामीले त्यो एन थियो नि, हामीले एक्स एनसम्म गरेको थियौँ नि, समेसन आई इज इक्वल टु 1 to n गरेको थियौँ नि होइन? यसमा यो इफ एन टेन्स टु इन्फिनिटी एकदमै सानो न सानो नम्बर अफ पार्टिकल्स लिने हो भने यसलाई के गर्न सकिन्छ? इन्टिग्रेसन साइनले रिप्लेस गर्न मिल्छ कि मिल्दैन? मिल्छ नि है। इफ एन टेन्स टु इन्फिनिटी देन लेख है, कन्टिन्यू गर है त्यहाँबाट, समेसन WI लेख। त्यसै गरी वाइ बार इज इक्वल टु WI YI अपन इन्टिग्रेसन WI लेख है। यो अर्को इक्वेसन भयो। अघिको नाम 1 र 2 दिएको थियो भने यसलाई मैले 3 दिएँ नाम है। लेख है म सँगसँगै। अब हामीले यो के गर्यो? सेन्टर अफ ग्राभिटीको लागि यो फर्मुला भयो। सेन्टर अफ मास खोज्नु पर्यो भने के गर्ने? वी नो W इज इक्वल टु mg हो कि न? कस्तो आइरहेछ? रोकिँदै आउँदै गरिन्छ मेरो गफ चाहिँ। अलराउन्डर च्यानल नेपाल भन्नेको सबैजना एकचोटि हेर त कस्तो आइरहेछ भन त? होइन रोकिँदै आउँदै गरिरहेको थिएँ, अहिले ठिकै अहिले ठिकै देखिरहेको छ। अब हेर है, डब्लुलाई मैले एमजी ले रिप्लेस गरिदिएँ भने इन्टिग्रेसन एमआई जी त कन्स्टेन्ट हुने भयो होइन? एक्सआई अपन इन्टिग्रेसन एमआई र जी नै हुने भयो। अब यो बाहिर जी निकाल्न पाइयो नि होइन? भनेपछि इन्टिग्रेसन एमआई एक्सआई अपन इन्टिग्रेसन एमआई हुने रहेछ एक्स बारको फर्मुला। अर्को अब वाइ बारको लागि कस्तो हुने भयो? इन्टिग्रेसन वाइआई एमआई अपन इन्टिग्रेसन एमआई। यो इक्वेसन 4 भनिदिउँ है। खुइ लेख ल, यसमा खासै केही नै छैन त्यस्तो है, खालि इक्वेसनहरू लेखेको हो। अब यसपछि यसलाई फर्दर एक्सटेन्ड गरौँ ल। यसलाई मैले एरियाको टर्ममा एक्सटेन्ड गरेँ भने हाम्रो अब सेन्ट्रोइड निकाल्नलाई है, टु फाइन्ड सेन्ट्रोइड फाइन्ड गर्नको लागि मैले के गर्न सक्छु भने इफ अ स्ल्याब has uniform thickness t भेरिएबल छैन अरे, t कन्स्टेन्ट छ भने के गर्न पाइयो? WI इज इक्वल टु गामा VI गर्न पाइयो। गामा भनेको के हो? गामा इज इक्वल टु रोजी हो नि त। डेन्सिटी र ग्राभिटीलाई मल्टिप्लाई गरिदियो भने ग्राभिटेसनल कन्स्टेन्टलाई मल्टिप्लाई गर्छ। मतलब हेर न यहाँनिर W भनेको mg थियो होइन? m भनेको के हो? डेन्सिटी इन्टु भल्युम हो नि त। त्यही भएर यसलाई मैले के लेखिदिएँ? यो यसलाई र यसलाई कम्बाइन गरेर गामा लेख्दै अनि भी लेखेको है। बुझिन्छ है यो एक्सप्रेसन कसरी आएको भनेर? यसरी नै लेख नि त नभए। WI इज इक्वल टु कसरी लेख्ने? एमआई जी लेख है। एमआई भनेको के हो अरे? रो मात्रै लेखौँ, डेन्सिटी पनि कन्स्टेन्ट भयो एउटा बडीको लागि। त्यसपछि भल्युम भेरिएबल होला अरे सपोज, र जी हरेक पार्टिकलको लागि भल्युम बेग्ला बेग्ला होला अरे। ल अब यो रो र जीलाई एउटा ठाउँमा राखौँ होइन? अब रो जी भनेको के हो? गामा र VI भनिसकेपछि अब फर्दर त्यो VI लाई के लेख्न मिल्यो? इज इक्वल टु गामा VI लाई के लेख्न मिल्यो? थिकनेस त कन्स्टेन्ट छ नि त। थिकनेस हरेक पार्टिकलको थिकनेस अब सेम हुने भयो कि? यो प्लेट थियो हामीसँग भनेदेखि यो थिकनेस सबैतिर एउटै भइसकेपछि एउटा सानो एउटा पार्टिकल लिने भनेको त्यो पार्टिकल पनि 3D मा लेखेको हो नि त। यसरी लेखेको हो नि होइन हामीले? यस्तो खालि अब यसको थिकनेस कन्स्टेन्ट T छ अरे, अर्को कुनै पार्टिकल लियौँ भने त्यसको पनि थिकनेस T नै हुन्छ भने T लाई पनि कन्स्टेन्ट राख्न पाइयो। अब फेरि लगाएर त्यहाँनिर हालौँ एक्स बार इज इक्वल टु इन्टिग्रेसन के हुने भयो? गामा AIT इन्टु XI अपन इन्टिग्रेसन गामा AIT हुने भयो। अब गामा र टी कन्स्टेन्ट बाहिर निकाल्दिउँ। लेख्दैछ है?
गामा र टी निकाल्दियौँ इन्टिग्रेसन AIXI अपन इन्टिग्रेसन AI गामा र टी निकाल्न पाइयो। यो दुईटालाई चट चट काट्दिन पनि पाइयो। यो मार्करले नि लेख्न छोडो है। भनिसकेपछि कस्तो हुने रहेछ हाम्रो इन्टिग्रेसन AIXI अपन हजुर सेकेन्ड लास्टको मेटेर फेरि लेख्दिन के लेख्नु मेरोमा म्यामको होइन कस्तो क्लियर आहा तर अड्की आहा के भयो सेकेन्ड लास्टको त्यो किनभने त्यो पुरै लेख्दै है मैले WI त्यो पार्ट लेख्दै यहाँ WI इज इक्वल टु के हुन्छ अरे भन्दाखेरि MI र G हुने भयो। M भनेको के हो डेन्सिटी एकछिन है रो इन्टु भल्युम हो। हरेक पार्टिकलको डेन्सिटी सेम हुने भयो युनिफर्म मानेको छ भने भल्युम चाहिँ बरु बेग्ला बेग्ला होला भनेर मान्न पाइयो होइन। अनि जी त्यसैको रो र जीलाई सँगै राखेँ इन्टु VI लेखेँ मैले। रो जीलाई गामा लेखेको क्या गामा इन्टु VI रो र जीलाई नै गामा भनेको हो। अब यो भल्युमलाई के हो एरिया इन्टु थिकनेस गरेको के। नेक्स्ट स्टेप लेखिरहेको छु है ब्र्याकेट लगाइदियो है यो मैले एक्स बार यस्तो आयो। अब यसलाई फाइनाइट पार्टिकल्सको टर्ममा लेख्ने भने के हुन्छ समेसन AIXI अपन समेसन AI यो पनि याद गर्नुपर्छ यो पनि याद गर्नुपर्छ यो दुइटै याद गर्नुपर्छ है। त्यसै गरी अब यसपछिको नेक्स्ट स्टेप भनेको y बार इज इक्वल टु लाइकवाइज गर्यो होइन। y बार भनेको के भने इन्टिग्रेसन AIYI अपन इन्टिग्रेसन AI अथवा इज इक्वल टु समेसन AIYI अपन समेसन AI यस्तो हुने रहेछ। बुझिरहेको छौ है। अब यसलाई के बुझेन यो गामा र टीलाई मैले बाहिर निकालेँ। गामा र टी जुन छ अनि यतापट्टिको गामा र टी जुन छ नि त्यसलाई मैले बाहिर निकालेँ अनि त्यसपछि काट्दिएको यसरी ब्र्याकेट लगाइदिएको क्या यसरी। त्यहाँ पाइपको छ अनि बिचमा अपन छ कि अपन छ त्यही भएर त काट्यो। अब कहिलेकाहीँ होइन हामीलाई यो थिकनेस कन्सटेन्ट नभनेर कता हो मेरो मात्रै ब्लर छ अरे केटाहरूले के छ सबैको ब्लर आइरहेछ। राम्रो छैन ब्लर नआउनु भइरहेछ क्लियर आहा तर कस्तो अड्केको छ कि के भयो एकछिन रोक है म कसैलाई इन्टरनेट नचलाउनु भनेर आउँछु त्यसो भए यति साह्रो चाहिँ गर है। सानै भएन हो ब्लर आएर अगाडिको खै कसैले पठायो त एयरपोर्ट पठाएर भन्न साह्रो छैन आज त मैले पनि साह्रै छैन अन्सुलले भनेको मैले कहिल्यै साह्रो छैन एयरपोर्ट पनि साह्रो ल म पठाइदिन्छु अगाडि पठाउ त ग्रुपमा के हिजो पठाउ है सबै डेरिभेटिभ कम्प्लिट पठाउ कम्प्लिट हिजो र आजको एकैचोटि कस्तो कम्प्युटर आफू गर्नु पर्दैन के हो यस्तो आफू पनि गर है केटाहरू। ल यो भयो है मैले मेटेँ ल। अब कहिलेकाहीँ के सोध्न सक्छ भन्दाखेरि एक्जाममा होइन यो के को लागि भयो सबैको ब्लर आयो अब मेट्ने बेलामा ब्लर आयो नि केही हुँदैन हुन चाहिँ हजुर म मेट्नलाई हो क्या मेटेँ है मैले हेर मैले ल्यान्ड कनेक्ट गरिरहेको छु वाइफाई पनि होइन के गरौँ हो I've done everything in my power। अब भाइनेट त भाइनेटै हो अब नेटै कहाँ चेन्ज गर्नु 1 वर्षलाई सब्सक्रिप्सन लिइसकेपछि होइन सब्सक्रिप्सन। अब अर्को के छ भने होइन त्यो अघि यो जुन इक्वेसन भयो सेन्ट्रोइड अफ एरियाको लागि हो है बुकमा राम्रोसँग डेरिभेसन छ। अब अर्को म यसलाई कन्टिन्यू गर्छु सेन्ट्रोइड अफ लाइन निकाल्नको लागि है
यसको लागि म त्यो डायग्रामलाई अर्को बनाउँछु यसरी। यो इक्वेसन र अघि y बारको इक्वेसन जुन लेखेको थिए यही वाला त्यो सेन्ट्रोइड अफ एरियाको लागि हो। कसरी लेखेको हो यो सबै कसरी पत्ता लगाएको भन्दाखेरि फर्स्ट मोमेन्ट लेखेको हो किन, फर्स्ट मोमेन्ट एउटा मात्रै मोमेन्ट लेखेको होइन हामीले, फर्स्ट मोमेन्ट अफ एरिया कुनै पनि एउटा पोइन्टबाट मोमेन्ट एरियाको मोमेन्ट लेखेको हो। मैले त्यो भनेको थिएँ कि किन मोमेन्ट भन्नाले के हो अरे फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। यो केसमा हामीले एरियाको मोमेन्ट लिइरहेको छौँ भनेदेखि ए इन्टु परपेन्डिकुलर डिस्टेन्स हुने भयो। त्यही भएर मोमेन्ट अबाउट वाइ एक्सिस एमवाई गर्दाखेरि के आउँथ्यो हाम्रो ए ठुलो ए इन्टु एक्स बार आएको थियो। यो भनेको केसँग बराबर हुन्छ अरे भन्दाखेरि सानो a1 x1 प्लस a2 x2 प्लस यसै गरी एनवटा नम्बरसँग बराबर हुन्छ भनेको थिएँ। यसै गरी निकालेको नि वेटको जस्तै गरी क्या। यसलाई के भन्यो अरे सेन्ट्रोइडलाई के पनि भनिन्छ अरे भन्दाखेरि सेन्ट्रोइड कसरी खोजिन्छ अरे भन्दाखेरि बाई टेकिङ फर्स्ट मोमेन्ट अफ एरिया। बुझिन्छ? सेन्ट्रोइड अबाउट एनी एक्सिस कसरी निकाल्ने भनेर कसैले सोध्यो भने के भन्ने तिमीहरूले बाई टेकिङ फर्स्ट मोमेन्ट अफ एरिया अबाउट द्याट एक्सिस, जुन एक्सिस कन्सिडर गरे हो त्यही एक्सिसबाट निकाल्ने। यो कन्सेप्ट क्लियर छ है? बुझिन म्याम। त्यो अघि जति लेख्यौ नि होइन यो लेख्नु अगाडि पहिला यो लेख फर्स्ट मोमेन्ट अफ एरिया भनेको ल यसरी लेख है। कसरी लेख भन्दाखेरि होइन टु फाइन्ड सेन्ट्रोइड of any area we take first moment of area about any axis भन्नु है, about any axis यो पनि इम्पोर्टेन्ट छ है। we take first moment of area about that axis। अघि हामीले के खोजेको थियौँ हामीले सेन्टर अफ ग्राभिटीबाट सुरु गरेको थियौँ नि होइन। टु फाइन्ड सिजी, अब यो सेन्टरको ठाउँमा मैले सिजी लेख्न पाएँ। टु फाइन्ड सिजी अफ एनी के हुन्छ भोल्युम अथवा वेट अथवा मास अथवा बडी। टु फाइन्ड सिजी अफ एनी बडी अबाउट एनी एक्सिस वी टेक फर्स्ट मोमेन्ट अफ वेट अबाउट द्याट एक्सिस होइन। हामीले वेटको मोमेन्ट लिएको हो कि याद छ तिमीहरूलाई? मोमेन्ट अबाउट एक्स एक्सिस गर्दाखेरि पाना पल्टाएर एकचोटि हेर त त्यहाँनिर मैले के गरेको थिएँ टोटल वेट इन्टु एक्स बार गरेको थिएँ र यो केसँग इक्वल हुन्छ भनेको थिएँ मैले भन्दाखेरि हरेक पार्टिकलको त्यो एक्सिसको अबाउटमा डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स W1 x1 W2 x2 गरेको थिएँ होइन। त्यसलाई नै मैले फर्दर एक्सटेन्ड गर्दै जाँदाखेरि सेन्ट्रोइड अफ एरिया पनि आएको थियो कुन बेलामा थिकनेसलाई कन्सटेन्ट राख्दाखेरि। तर त्यो नगरेर डाइरेक्टली के गर्न सकिन्छ अरे भन्दाखेरि मोमेन्ट त्यसै गरी जस्तै कि हामीले यो मोमेन्ट अफ के लिएको थियौँ हामीले मोमेन्ट अफ वेट लिएको थियौँ भने मोमेन्ट अफ एरिया लियौँ अब होइन अबाउट एक्स एक्सिस भन्यो भने ए इन्टु एक्स बार हुने भयो। यो इक्वल यो भनेको a1 x1 प्लस a2 x2 प्लस a3 x3 इज इक्वल टु ए इन्टु एक्स बार हुने भयो। यो नि लेख्दा हुन्छ के हो कुनै पनि मार्करले काम गर्दैन। देखिरहेछ? यति लेखेर यो नि लेख है। अब तिमीहरूले म त्यो बुकमा भएको कुरा पनि भनिदिइहाल्छु म। हजुर टु फाइन्ड एम एक्स होइन इज इक्वल टु यो एरियाको भन्न खोजेको क्या मैले यहाँ माथि ए लेखेर ए इन्टु एक्स बार लेखेँ होइन। ठुलो एरियाको पुरै ओभरअल एरियाको मोमेन्ट लिनु कहाँबाट भन्दाखेरि सेन्ट्रोइडबाट मोमेन्ट लिनु भनेको हरेक एरियाको त्यो पोइन्टबाट त्यसको आफ्नै पोइन्टबाट मोमेन्ट लिनु र त्योसँग बराबर हुन्छ। मैले अगाडिकै क्लासमा भनेको थिएँ सेन्ट्रोइडको नामै डेफिनेसनै त्यही हो भनेर। एमएक्स अबाउट ए भनेको मतलब मोमेन्ट अफ एरिया अबाउट एक्स एक्सिस अथवा वाइ एक्सिस चाहिँ हुन्छ वाइ एक्सिस है इज इक्वल टु ए इन्टु एक्स बार भयो होइन। मोमेन्ट अफ एरिया अबाउट वाइ एक्सिस इज इक्वल टु ए इन्टु एक्स बार। त्यो भनेको a1 x1 प्लस a2 x2 प्लस a3 x3 इज प्लस डट डट an xn होला यहाँनिर है। an xn इज इक्वल टु के हुन्छ a इन्टु एक्स बार हुने रहेछ होइन। देखिरहेको छैन?
देखियो हामी बल्का देखेको त छैन भने सालमा देखिरहेको अब भनेपछि x बार इज इक्वल टु के लेख्न सक्यो a1 x1 प्लस a2 x2 प्लस डट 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 प्लस an xn अपन यो a भयो a भनेको के हो a1 x1 सबै a हरू सम गर्यो भने के आउँछ सबै सानो सानो एरियाहरु सम गर्यो भने a आउने हो भनेपछि a भनेको a1 प्लस a2 प्लस डट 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 प्लस an is equal to लाई के लेख्नु पायो समेसन I is equal to 1 to n ai xi अपन समेसन I is equal to 1 to n ai x बार भनेको त्यही हो एक्जाममा सेन्ट्रोइड अफ एरिया मात्रै भनेर सोध्यो भने सिधै यहाँबाट स्टार्ट गर्दा भयो भन्न खोजेको क्या त्यो तिमीहरूले पुरै त्यो वेट देखिबाट देखाउनु पर्दैन हैन एउटा फिगर बनाइदिने एरियाको हैन बुकमा छ फिगर अनि टक्कै यो गर्दै भयो पुग्छ बुझिन्छ देखिरहेछ कि छैन गाइस डेटा सपोज गर्दै म्याम तपाईले देखेको छैन म छैन के कुन एक्सन होला म त सपोज गर्दै लेखिरहेको छु डेटा सपोज अरु कसले सपोज गर्दै लेखिरहेछ ह गाइस कसलाई गाह्रो भएको छ भन्देऊ न मलाई मलाई गाह्रो मलाई मलाई गाह्रो नम्बर 50 मा के देखिँदैन पुरै धमिलो छ केही देखेको छैन म्याम मैले दुई सेकेन्डलाई क्लियर आउँछ त्यति बेला स्क्रिनसट हाल्यो म त हेर मनी बिचारा त्यही हो के एकछिन हान्ने बेलामा मैले मेटिसकेको हुनुहुन्छ मैले चस्मा लगाए त्यसमा देखिन म केटाहरूलाई अहिलेको चाहिँ मेरो क्लियर आइहाल्यो म स्क्रिनसट गरिहाल्छु भने गइदिएर ठ्याक्कै त्यस्तो बिजोग हो यो त कामै लाएन नि साथी है ए मतलब भाइहरु कस के गर्नु गयो फेरि गयो ओहो के गर्ने ओ एकछिन आएको जस्तो हुन्छ नि त्यो एक सेकेन्ड छैन यस्तो क्लियर आउँछ म्याम त्यसको 2 सेकेन्डमै यस्तो ब्लर आउँछ फेरि त्यो ब्लर आउँछ म्याम अड्की पनि रहेछ त्यो मौका छोडेर हाल्नु पर्छ यो तिमीहरूले लेख्यो एउटा क्लियर स्क्रिनशट मैले पठाइदिएको छु ग्रुपमा हेर है केटा अहिले स्क्रिनशट गरेर के गर्छौ अब कतिखेर लेख्छौ भन न अब सँगसँगै लेख्नु पर्ने सँग लेख्नै दिएन म्याम यो ब्लर भएर अहिले जतिसम्म लेखेको छ त्यतिसम्म चाहिँ लेख्न त त्यसपछि म्याम यस्तो हुन्छ के त्यो भन त के भयो होइन मैले मेरो प्रब्लम भनेर मेरोमा यत्रो रोकिरहेको थिएँ अहिले चलिरहेछ फेरि ब्लर आइरहेछ त्यो के भयो त्यो सबैले देख्दा यतिसम्म लेखिसकेपछि हैन सुन है म भन्दै गर्छु लेख्दै गर ल लाइकवाइज टेकिङ फर्स्ट मोमेन्ट अफ एरिया अबाउट एक्स एक्सिस गर्दाखेरि y आउँछ मैले भनेको थिएँ नि परपेन्डिकुलर डिस्टेन्स आई एक्स कसरी आउँछ अरे भन्दाखेरि हेर यहाँ यो एक्स एक्सिस हो नि त यहाँबाट कुनै पनि पार्टको परपेन्डिकुलर डिस्टेन्स भनेको y तिरको y कोअर्डिनेट हो नि त हैन बुझिन्छ यो एक्स एक्सिस हो भने त्यसको परपेन्डिकुलर डिस्टेन्स y ले दिन्छ है ix इज इक्वल टु mx भनौँ mx पर्छ म्याथ प्रिन्टले गरे जस्तो गरे भने यो भन्नाले मोबाइलमा लेखेर पेन चाहियो नि त ग्यालेक्सी पेन त्यो पेन डिजिटल पेन चाहिन्छ अब डिजिटल पेन छैन होला छैन गरी पर्यो ल mx इज इक्वल टु के हुने भयो a इन्टु y बार हुने भयो र अब यसलाई केसँग इक्वल गर्न मिल्छ अरे यसलाई भन्दाखेरि a1 y1 प्लस a2 y2 प्लस डट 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 प्लस an yn इज इक्वल टु a इन्टु y बार गर्न पाइयो हैन अब यसै गरी y बार इज इक्वल टु a1 y1 a2 y2 an yn अपन a हुने भयो फेरि त्यसलाई के गरौँ a भनेको a1 प्लस a2 प्लस a3 प्लस डट डट an गर्ने हो भने यस्तो आउने रहेछ सो y बार पनि यसरी आयो भनेपछि y बार इज इक्वल टु कति हुने रहेछ ai समेसन i इज इक्वल टु 1 to n
AIYI अपन समेसन I इक्वल टु 1 to n AI इन्टिग्रेसन फर्ममा पनि लेख्न सक्यो कसरी इन्टिग्रेसन AY अथवा Y के गर्नु पाइयो त्यसैले तल चाहिँ के आई कस्तो भएन हजुर ताकि समेसन AI वाइ समेसन चाहिँ आई इक्वल टु भएन 1 to n AI त्यसलाई अब यसरी लेख्न पनि पाइयो सानो कुनै एरिया छ भने त्यसलाई होल एरियामा इन्टिग्रेट गरिदिने अनि DA भइहाल्यो यस्तो हुने रहेछ यो म एकछिनमा लेखाउँछु अब Alternatively, we can also write कसरी लेख्न पाइयो भन्दाखेरि इन्टिग्रेसन टर्ममा भन्दाखेरि x bar is equal to integration x dA upon integration dA y bar is equal to integration y dA upon integration dA कुनै एउटा सानो एरिया लियो त्यसपछि त्यसलाई होल एरियामा इन्टिग्रेट गरिदिने होल रिजनमा यो हुनु भयो अर्को फर्मुला यो के भयो सेन्ट्रोइडको लागि फर्मुला भयो इक्वेसन कति आयो अब यो 5 जति आयो होला यो बुझिरहेछ देखेको छ कि छैन ठिकै छ ठिकै छ एनी हाउ काम चला त्यो भाइनेटको आइमा मरि क्या अब त्यसले मलाई झन् ल्यान्ड तार पनि किन्न लगायो होइन लास्टमा यस्तो बिजो मरि क्या अब सेन्ट्रोइड अफ लाइन हजुर लाइन कुनै लाइन हो भने त्यसको चाहिँ सेन्ट्रोइड कसरी निकाल्ने होला त मलाई भन त ल हामीसँग होइन कुनै यस्तो खाले यसको क्रस सेक्सन एकदम होमोजिनस छ अब यसमा चाहिँ हाम्रो अघि के थिकनेस होमोजिनस थियो होइन अनि हामीसँग यस्तो खाले कुनै वायर छ अरे ल भयो होइन यस्तो छ 3D फिगर चाहिँ फेरि यस्तो छ अरे वायर है यो चाहिँ देखिरहेछ यो एक्सतिर यो वाइतिर होपफुली देखिरहेछ होला है कुनै पनि एउटा स्मल एउटा के लिएँ मैले एउटा स्मल स्ट्रिप लिएँ मैले यो सानो भनेदेखि के लेख्नु पर्यो यो सर्कुलर पनि हुनसक्छ है मैले अहिले के देखाएँ रेक्ट्याङ्गुलर वायर देखाएँ कन्सिडर अ युनिफर्म वायर अफ होमोजिनस मटेरियल किन होमोजिनस मटेरियल किन अज्युम गर्न जरुरी छ हामीले अघि जुन डेन्सिटी हामीले के गरेको थियौँ डेन्सिटी हामीले कन्स्ट्यान्ट मानेर काटेको थियौँ नि त्यो अज्युम गर्नको लागि चाहिँ मटेरियल होमोजिनस भनेर मान्नुपर्छ कुनै पार्टमा हाई डेन्सिटी कुनै पार्टमा लो डेन्सिटी मान्न पाइँदैन है एन्ड ह्याभिङ युनिफर्म क्रस सेक्सन देन कस्तो नि भयो अघिकै इक्वेसनलाई फर्दर बढाउने हो द डिफरेन्शियल भोल्युम फर स्मल एलिमेन्ट त्यो सानो एलिमेन्टको लागि के लेख्न पाइयो भन त मलाई इज इक्वल टु डीवी डीवीलाई के लेख्न पाइयो ए डी एल लेख्न पाइयो यसको टोटल लेन्थ एल हो भने सबसे अगाडिको केसमा हामीले के गरेको थियौँ सबसे अगाडि एरियाको केसमा एरियाको लागि निकाल्दाखेरि डीवी इज इक्वल टु के गरेको थियौँ रे हामीले एरिया चाहिँ डिफरेन्शियल तर थिकनेस चाहिँ कन्स्टेन्ट मानेको थियौँ है
त्यसको थिकनेस एकदम सानो थियो अनि थिकनेसलाई कन्स्टेन्ट र एकदम नेग्लिजिबल मानेको हुनाले हामीले त्यसलाई पुरै डिफ्रेन्सिएट गरिराख्नु परेन थिकनेसलाई कन्सिडर गर्नु परेन। अहिले अब हामी वायरको कुरा गर्दैछौँ। अघि हाम्रो कस्तो थियो, यस्तो खाली एरिया थियो, यसको चाहिँ थिकनेस एकदम सानो थियो, यस्तो थिकनेस एकदम सानो थियो अनि युनिफर्म थियो अरे। अहिले मैले डायग्राम युनिफर्म देखिएन होइन, तर युनिफर्म थियो अरे भनेदेखि त्यो बेलामा थिकनेसलाई काट्न मिलेको थियो। अहिले चाहिँ हाम्रो यो एरिया जुन छ नि, यो क्रस सेक्सनल एरिया मान्यो भने यसलाई, त्यो एरिया एकदम सानो र नेग्लिजिबल छ, जस्तै कि यो ट्युबमा भयो। तर यो थिकनेस भन्नाले लेन्थ भएन, अब यसको थिकनेस भन्नाले नै लेन्थ भयो नि होइन, बुझिन्छ? जस्तै कि अब हेर न, यही डस्टरले हेर, अहिले यसको क्रस सेक्सनल एरिया, अब ल यसरी हेरौँ न, अझ यसरी हेर्ने, यसको थिकनेस एकदम नेग्लिजिबल छ, यसको यो क्रस सेक्सनल एरिया मान्यो भने मैले यसलाई अहिले यतापट्टिको यसरी काट्दाखेरिको लागि भने यो चाहिँ एकदम भेरिएबल छ भने अहिले यसको लागि चाहिँ हामीले के सेन्ट्रोइड निकाल्ने तरिका अघि जाने होइन। तर अब सपोज यो एरिया चाहिँ युनिफर्मली मैले यसलाई सलक्क यसरी तानिदिएँ अरे, यति लामो मसँग के छ भन्दाखेरि यही डस्टरै जस्तो के छ मसँग अहिले पाइप जस्तो केही छ अरे, यस्तै खाले भने त्यसको क्रस सेक्सनल एरिया युनिफर्म भयो, ए मात्र देख्न पाइयो। तर यो अब कसरी लेन्थ चाहिँ भ्यारी गरिरहेको छ अरे। अब भनिसकेपछि अब लेन्थको टर्ममा पनि हामीले सेन्ट्रोइड निकाल्न मिल्यो त्यस्तो खाली स्ट्रक्चरको लागि पनि। ल है अब त्यही गर्नु गइरहेका छौँ। ल भनिसकेपछि ए र डिएल भयो है। भनेपछि युजिङ प्रिन्सिपल अफ मोमेन्ट के थियो अरे, सानो सानोको एरिया भन्नु नै ठुलोको सेन्ट्रोइडको अबर्डमा लिएको एरिया बराबरै हुन्छ होइन। भनेपछि के गर्न पाइयो भनेदेखि एक्स बार इन्टु डब्लु क्यापिटल डब्लु इज इक्वल टु के गर्न पायो, इन्टिग्रेसन एक्स डिडब्लु गर्न पाइयो होइन। और एक्स बार यो भनेको के हो अरे, गामा इन्टु डिभी हो नि, एक्स बार गामा इन्टु भी क्यापिटल भी हुनुभयो यसको लागि होइन, इज इक्वल टु इन्टिग्रेसन एक्स अनि यो पनि के हुनुभयो, गामा डिभी नै हुने भयो। बुझिरहेछ, गामा हो यो, अहिले भर्खरकै एक्सप्रेसन जस्तै हो। और कसैलाई गाह्रो लाग्छ भने डाइरेक्टली यो यहाँबाट स्टार्ट नगरेर डाइरेक्टली के गर्नु पाइयो, एक्स बार इन्टु क्यापिटल भोल्युम होइन, इज इक्वल टु किनभने गामा गामा त अब यस्तै काटिँदैछ, एक्स डिभी गर्न पाउँछ है, यो स्टेपबाट लेख्न पाउँछ है कसैलाई गाह्रो लाग्छ भने डाइरेक्टली। बुझिरहेछ, एक्जाममा यो गामा यो के म्यामले के गरे भनेर गाह्रो लाग्छ नि, यहाँबाट स्टार्ट गर्न पाइन्छ है। यो प्रिन्सिपल अफ मुभमेन्ट भनेर लेखेर यहाँबाट स्टार्ट गर्न पाइन्छ, एकदम भ्यालिड। तिमीहरूले इन द सेन्स तिमीहरूले बुझेको छ भनेर सपोज गर्दाखेरि भनिसकेपछि के हुने भयो भन्दाखेरि एक्स बार इज इक्वल टु इन्टिग्रेसन एक्स डिभी भनेको के लेखेको छु मैले, ए डिएल। अब यो भोल्युम भनेको नि इन्टिग्रेसन डिभी हो नि त होइन, भी भनेको पनि इन्टिग्रेसन डिभी हो। ओभरअल भोल्युम पनि त्यही सानो सानो भोल्युमलाई इन्टिग्रेट गरेरै लिएर आएको हो नि त हामीले। त्यही भएर अब यसलाई पनि के लेख्न पायो, एक्स ए डिएल अपन इन्टिग्रेसन ए डिएल लेख्न पाइयो। ए बाहिर निकाल्न पाइयो नि त, इन्टिग्रेसन एक्स डिएल अपन इन्टिग्रेसन डिएल, ए काटिदिउँ, इन्टिग्रेसन एक्स डिएल अपन इन्टिग्रेसन डिएल। बुझिन्छ? माथिको नमेटाउने पुरै ब्लरहरु लेख्नै पाइयो, सबैको ब्लर हो। म्याममै अडिजिरहनु भएको हजुर ए काटिसकेपछि बाँकी के रह्यो, एक्स डिएल अपन इन्टिग्रेसन डिएल। अब त्यसलाई मैले यसरी लेखेँ, यही हो इक्वेसन के को लागि रे, सेन्ट्रोइड अफ लाइन्स। लाइकवाइज वाइ बार पनि निकाल्न सकिहाल्यो। जहिले पनि एक्जाममा यस्तो क्वेसन आउँछ भने छोटो मार्क्समा आउँछ है, धेरै लामो मार्क्समा आउँदैन। तिमीहरूले डिराइभ गर्दाखेरि एक्स बारको यति सबै प्रोसेस देखाइसकेपछि वाइ बारको देखाइराख्नु पर्दैन, डाइरेक्टली लाइकवाइज लेखिदिने, वाइ बार इज इक्वल टु लेखिदिने है। लङ मार्क्समा आयो भने बल्ल यो फेरि देखाउने यस्तो यो झन्झट होइन, नभए नदेखाऊ। के लेखा नि थाहा भएन हौ त्यो, पुरा बोर्ड जस्तो यता तिरमिरी हो। ओ गॉड, के गर्ने होला, निलो मार्करको पनि इङ्क दिएर त्यो राउटरको च्यानल चेन्ज गर्नु त।
म्याम अहिले त के बुझिरहेको छैन नि त ल रुक है त म च्यानल चेन्ज गर्छु गाइज यो सुपर एडमिन एकछिन रुक है त म 16 और 11 भन्छ मलाई मेरोमा नि त्यही भनेको छ 1611 म रुक सेट गरी हेर्छु एकचोटि चेन्ज गर्यो पुकार दाइको फोन आएछ अगाडि लाँदा त फेरि क्लियरै छ त अहिले त फेरि क्लियरै छ त अहिले त फेरि गयो म्याम क्लियर हुन्छ मैले क्लियर छ सब पहिलेको ब्लर आयो फेरि ब्लर भयो यो नेट अनस्टेबल भयो कि नचले होइन अनस्टेबल भइरहेको छ त्यही भएर कस्तो थाहा पाउँछु भने सामान्य कुरा हो कस्तो थाहा पाइदिएको ठ्याक्कै फेरि 256 kbps चलिरहेको रहेछ मेरो कस्तो पनि थाहा पाइदियो आफ्नो त थाहै हाल्छ खाजा मान्छेले सुवास अर्को महावीर पुनुन के सुभाष प्रो हेड अहिले का महावीर पुन भने एउटा मात्रै छ कि म सुभाष नै हो जे सुकै होस् तिमी सुवास पुन हुन् सुभाष कडेल ए सुवास कडेल पुन कस्तो आइरहेछ अहिले च्यानल चेन्ज त गरे मैले गर्नु त ब्लरै आयो च्यानल चेन्ज गरेपछि ब्लर भयो राउटर ठिकै आइरहेछ यार तर के भयो लास्ट टाइम ब्लर देखेको छैन मेरोमा देखियो है अहिले आयो अलि अहिले त देखियो त जलाए मेरो त्यो क्लियर आयो बल्ल क्लियर आयो ठिक छ नलागिन राख्दा क्लियर आउँछ यो यार कडा यो लेखेर भ्याऊ है अब यसपछि लाइक वाइज लेखेर वाइ बारको लागि नै लेख लाइक यहाँ वाइज लेख्दै छु म सार्दैछु ल ल सारा सारा मिसको पेज पनि कस्तो क्लियर देख्यो त्यो काट्लो सार्दै लेख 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 ओइ फटाफट गर है 2 क्लास भइसक्यो अहिलेसम्म डेरिभेसनमै छौँ हामी द्यास ल इन्टिग्रेसन वाइ डिएल अपन इन्टिग्रेसन डिएल भयो है यो हुने भयो वाइ बारको लागि यही नै हो फर्मुला सेन्ट्रोइडको लागि है अब यसपछिको नेक्स्ट स्टेप भनेको के गर्छौँ भन्दाखेरि हामी होइन इन्टिग्रेसन मेथड युज गरेर कुनै पनि एउटा एरियाको लागि सेन्ट्रोइड कसरी निकाल्छौँ भन्ने 1-2 एक्जाम्पल देखाएर म देखाउँछु होइन बाँकी आफैले प्र्याक्टिस गर किन भन्दाखेरि इक्जाममा त्यस्तो क्वेसन धेरै सोधिरहेको हुन्छ ओके सेन्ट्रोइड अफ रेक्ट्याङ्गल हजुर पढिरहेको च्याप्टर 4 हैन च्याप्टर 4 बाट 12 मार्क्स पाउँछ डुबाउँदैन पिर नगर डुबाउँदैन एकदम तैरिनुपर्छ हामी भर्खर त्यही भएर त म छु नि सिकाइहाल्छु नि तैरिन ल है अब के गर्ने भन्दाखेरि होइन बुकमा डिटर्मिनेसन अफ सेन्ट्रोइड अफ प्लेन फिगर्स छ त्यसमा रेक्ट्याङ्गलको गरेर देखाएको छ है मलाई पहिला सुरु जहिले पनि यसरी पहिला सुरु टपिक लेख है युजिङ इन्टिग्रेसन है टपिक भन्दा पनि यहाँबाट एउटा क्वेसन सोधिरहेको हुन्छ प्रायः जस्तो के भन्दाखेरि त्यो रेक्ट्याङ्गल कस्तो हुन्छ मलाई रेक्ट्याङ्गलको होइन यो रेक्ट्याङ्गल हो भने होइन यो पार्ट जुन छ नि यो पार्ट के छ यहाँ थ्रु आउट के छ कन्स्टेन्ट छ कि छैन यो भ्यालु थ्रु आउट कन्स्टेन्ट हो यो भ्यालु एक्स एक्सिसबाट जति पर मुभ गरे पनि के हुने भयो वाइ को भ्यालु कन्स्टेन्ट हुने रहेछ हेर त एक्स एक्सिसबाट जति पर मुभ गरे पनि त्यहाँ वाइ को भ्यालु कोरेस्पोन्डिङ वाइ को भ्यालु हेर्ने भने कन्स्टेन्ट हुने रहेछ हरेक पोइन्टमा हुने रहेछ भनिसकेपछि तिमीले जस्तै कि त्यहाँ बुकमा एउटा भर्टिकल स्ट्रिप लिएर देखाएको छ भने भर्टिकल स्ट्रिप लिएर देखाएको छ तिमी अब यो भर्टिकल स्ट्रिप चाहिँ एक्स डिस्टेन्समा छ भनेर मान्यौ अनि त्यो स्ट्रिपको सानो थिकनेस भनेको चाहिँ डिएक्स छ अब तिमीलाई के चाहियो डिएलाई इन्टिग्रेट गर्नुपर्ने त हो होइन डिएलाई इन्टिग्रेट गर्छु भने यो डिए भनेको के बराबर हुने भयो भन्दाखेरि यो रेक्ट्याङ्गल सानो रेक्ट्याङ्गललाई हेर यसको एरियालाई हेर त यो डिएक्स भयो यसको यो विड्थ कति हुने भयो
y बराबर y भनेको के छ हाम्रो केसमा यो b र यो h हो, यो b हो भने h हुने भयो भनेपछि h dx हुने रहेछ यसको एरिया। भनिसकेपछि तिमीले त्यो dA को ठाउँमा अघि हाम्रो जुन आउँछ इन्टिग्रेसन h dA अपन इन्टिग्रेसन dA जुन आउँछ नि यो dA को ठाउँमा h dx लेख्न पायो क्या? बुझिरहेछौ? फेरि भनिदिनु न हैन, सानो एउटा स्ट्रिप लियो, भर्टिकल स्ट्रिप, एक्स डिस्टेन्समा छ त्यो भर्टिकल स्ट्रिप, र त्यो भर्टिकल स्ट्रिपलाई हामीले अब यसरी 0 देखिबाट b सम्म इन्टिग्रेट गर्यो भने 0 देखिबाट b सम्म त्यो स्ट्रिपलाई इन्टिग्रेट गर्यो भने हाम्रो कम्प्लिट एरिया आउने रहेछ। कम्प्लिट एरियालाई हाम्रो त्यो फर्मुलेसन हुने रहेछ कि रहेनछ भन्नु त मलाई? हामीसँग x बार इज इक्वल टु इन्टिग्रेसन यस्तो फर्मुला छ नि हैन? यो dA हामीले भर्टिकल लियौं भने यो dA को जुन एरिया छ यसलाई थ्रु आउट रन गर्यो भने त्यसले 0 देखिबाट b सम्म रन गर्दाखेरि कम्प्लिट पुरै यो रेक्ट्याङ्गललाई कन्सिडर गर्ने रहेछ भनेर त बुझिन्छ। इन्टिग्रेसनको मिनिङ त्यही हो नि हैन? एउटा कुनै सानो स्ट्रिप लियो त्यसलाई थ्रु आउट द एरिया, अब एरिया हो भने थ्रु आउट द एरिया नै रन गर्यो भने त्यसले पुरैलाई कन्सिडर गर्यो भनेर मान्न पाइयो नि। भनिसकेपछि अब यो dA को ठाउँमा चाहिँ के राख्छौ भनेर बुझाउन खोजिरहेको छु भने dA भनेको सानो स्ट्रिप भर्टिकल स्ट्रिप लिएको छ भने h dx हुने भयो क्या? dA भनेको 0 to b छ हामीसँग है इन्टिग्रेट गर्नुपर्ने। x बार इज इक्वल टु इन्टिग्रेसन 0 to b देखिबाट x dA र इन्टिग्रेसन 0 to b बाट dA लाई इन्टिग्रेट गर्नुपर्ने रहेछ। भनिसकेपछि मैले मेटेँ है। x बार इज इक्वल टु इन्टिग्रेसन 0 to b x into h dx लेख्न पाइयो। त्यसै गरी इन्टिग्रेसन 0 to b h dx लेख्न पाइयो। अब यो h त कन्स्टेन्ट हो नि, हामी जति x एक्सिसबाट जति पर गए पनि h को भ्यालु त सेम छ नि, रेक्ट्याङ्गल हो नि त। यस्तो खाले भएको भए, यस्तो खाले फिगर भएको भए हेर त यहाँनिर यो हरेक x एक्सिसबाट जति पर गयो त्यति y को भ्यालु भ्यारी गरिरहेको छ छैन? गरिरहेको छ नि। यहाँ y1 छ, यहाँ y2 छ, यहाँ y3 छ। त्यो बेलामा हामीले h हाल्न पाइदैन, y हाल्नु पर्थ्यो भेरिएबल y भनेर मानेर। अहिले चाहिँ h कन्स्टेन्ट हो भनिसकेपछि अब h र h दुईटै निकालेर काट्न पाइयो। इन्टिग्रेसन 0 to b x dx अपन इन्टिग्रेसन 0 to b dx हुने भयो लास्टमा फाइनल आउटपुट हाम्रो। यसलाई इन्टिग्रेट गरेर x बार को भ्यालु जे आउँछ त्यो नै हो हाम्रो के हो सेन्ट्रोइड एउटा भ्यालु। त्यसै गरी y बार गर्नु पर्यो भने तिमीले अहिलेसम्म रेक्ट्याङ्गलको y बार थाहा छैन भनेदेखि अब तिमी y बार को लागि तिमी के लिन्छौ भन्दाखेरि हरिजन्टल स्ट्रिप लियौ रे। यसरी यो हरिजन्टल स्ट्रिप लिने हो भने यो अब y डिस्टेन्समा छ भनेर मान्ने। त्यसै गरी क्या बटमबाट y डिस्टेन्समा छ भनेर मान्यो। यसको थिकनेस dy छ भने यसको एरिया भन त मलाई। अब यो बेलामा dA कति हुने भयो हरिजन्टल स्ट्रिप लिँदाखेरि? dA को भ्यालु कति हुने भयो? b dy हुने भयो। b तिर छ नि त। अब भन्नाले y एक्सिसबाट जति पर के रे y एक्सिसबाट जति उता हिँड्दाखेरि पनि y एक्सिसबाट जति y एक्सिसबाट 0 बाट माथि y एक्सिस तिर जता हिँड्दाखेरि पनि b b b b b नै छ नि हैन? b भ्यारी गरेको छ। यो बेला b छ, यो बेला b छ, यो बेला b छ भनिसकेपछि b dy गर्दा b dy गर्ने अनि त्यसपछि y बार को ठाउँमा हाल्दिने, यहाँनिर हाल्दिने। त्यो गर्दाखेरि b b काट्यो अनि फर्मुला जुन आउँछ त्यो फर्मुलाले अर्को दिने भयो। भनिसकेपछि हाम्रो त्यो गर्दाखेरि x बार भनेको b/2 आउँछ र y बार भनेको h/2 आउँछ। यो याद गर्दा हुन्छ है। भनिसकेपछि जुन पनि रेक्ट्याङ्गल लिइरा छौ भने यो स्ट्रिप आफैमा रेक्ट्याङ्गल छ हैन? अब मैले यो नलिएर यो आफै एकचोटि गर्न खोजे घरमा हैन? बुझेन भने मलाई सोध। यस्तो खाली मैले यो के हो यो ट्रायंगल हो रे सपोज है। यो ट्रायंगल हो, मलाई यसको अहिले चाहिएको छ भने मैले एउटा सानो स्ट्रिप लिएर है यहाँ म एकदम जम्प गरिरहेको छु तर आई एम ट्राइङ टु मेक वन पोइन्ट है। एउटा एकदमै मसिनो स्ट्रिप लिएर हेर त यहाँनिर यो एकदमै मसिनो स्ट्रिप लिए भने यो मसिनो स्ट्रिपलाई हामीले के मान्न मिल्छ? यसलाई भेरिएबल नमानेर यो पनि सिधा छ भनेर मान्न मिल्छ नि हैन? त्यो मान्न साथ यो पनि रेक्ट्याङ्गुलर भयो के? यो स्ट्रिप आफै रेक्ट्याङ्गुलर स्ट्रिप हुन पुग्यो के? एकदम मसिनो स्ट्रिप लियो भने यो स्ट्रिप रेक्ट्याङ्गुलर स्ट्रिप भयो भनेर मान्दा भयो। भनिसकेपछि यो स्ट्रिप आफ्नैको लागि चाहिँ यसको सीजी कहाँनिर पर्ने भयो? एउटा त यसको आधामा पर्ने भयो। यो त आफैमा नेग्लिजिबल छ, यसको आधा त एकदमै यो यसको पनि आधा। यो जुन यसलाई म्याग्निफाई गरेर हेर्ने हो नि यस्तो हुने भयो क्या?
यसलाई मैले म्याग्निफाई गरेर हेर्दाखेरि यस्तो हुने हो नि एउटा यहाँ यसको आधामा हुने भयो एउटा यसको आधामा हुने भयो यसको आधा त एकदम नेग्लिजिबल छ क्या थिकनेस एकदम सानो छ नि त त्यही भएर यो नेग्लिजिबल भयो त्यही भएर यहाँसम्मको डिस्टेन्स नै जस्तै कि हामीले एक्स मानेको छौँ भने त्यो नै सिजी मान्ने भयो यो सानो एरियाको लागि र वाइ चाहिँ के हुने भयो यो पुरै स्ट्रिपको यतिलाई वाइ मानेको छ भने तिम्रो सिजी चाहिँ कहाँनिर पर्ने भयो यो रेक्ट्याङ्गुलरको लागि सानो रेक्ट्याङ्गलको लागि वाइसी इज इक्वल टु y/2 मा पर्ने भयो सिजीको लागि सी भन्न खोजेको है मैले सानो स्ट्रिपको सिजी वाइसी इज इक्वल टु y/2 पर्ने भयो यसलाई वाइ मान्ने हो भने बुझिरहेछ बुझेको छ कि छैन भन त यो रेक्ट्याङ्गुलर स्ट्रिपलाई मैले म्याग्निफाई गरेर हेर्ने हो भने यसलाई मैले के भनेको छु वाइ भनेको छु होइन र यो एक्स एक्सिसबाट यहाँनिरसम्म आउँदा एक्स भनेको छु भने यसको सिजी ठ्याक्क आधामा पर्ने भयो नि त यो रेक्ट्याङ्गलको लागि त होइन त्यसलाई मैले वाइसी भन्यो भने वाइसी भनेको के बराबर हुने रहेछ y/2 को बराबर हुने रहेछ टोटल हाइट वाइ हो भने बुझिरहेछ सबैले बुझेको छ नि है यो पार्ट यसले चाहिँ के बताउँछ भन्दाखेरि अब हामीले रेक्ट्याङ्गल त निकाल्न आफै मैले गर भनिहालेँ होइन अब मैले ट्रायङ्गलको चाहिँ के गरेर देखाउँछु भन्दाखेरि इन्टिग्रेसन मेथडबाट तिमीहरूलाई सिजी निकालेर देखाउँछु त्यो गर्दाखेरि यो काम लाग्छ यो कन्सेप्ट काम लाग्छ क्या ल ट्रायङ्गलको लेख है एक्जाममा सोधेको छ है यो एक्जाममा हुन त अब यो सोधेर बस्दैन होला तिमीहरू एकदम लक्की भयो भने मात्रै सोध्छ होइन आजकल सोध्न छोडिसक्यो अलिकति टफ सोध्छ अहिले ल ट्रायङ्गलको लागि पहिला सुरु डायग्राम बनाऊ सँगसँगै गर है कहाँनिर के प्रब्लम पर्छ मलाई भनिहाल एउटा सानो स्ट्रिप मैले यहाँ कन्सिडर गरिसकेँ है पहिला सुरु र यसलाई मैले यसको एरियालाई मैले डिए भनेर नाम पनि दिइसकेँ यतिलाई मैले बी भने यो एक्स डिस्टेन्समा छ भनेर माने ठ्याक्क कताबाट ओरिजिनबाट होइन त्यसै गरी यो स्ट्रिपको पुरै थिकनेसलाई के भने मैले अथवा हाइटलाई के भने वाइ भने मैले होइन यो वाइ अहिले के छ भेरिएबल छ कि छैन अघि रेक्ट्याङ्गलमा जस्तो रेक्ट्याङ्गलमा त जहाँनिर पनि वाइ भनेको एच थियो नि होइन हेर त यहाँ हरेक पोइन्टमा वाइ भनेको एच थियो होइन तर अहिले वाइ इज भेरिएबल कहाँबाट कहाँसम्म वाइ 0 देखिबाट एचसम्म भ्यारी गरिरहेछ देखिन्छ नि होइन एचदेखिबाट 0 सम्म भ्यारी गरिरहेछ एक्स इज अल्सो भेरिएबल 0 देखिबाट बी सम्म भ्यारी गरिरहेछ रेक्ट्याङ्गलमा त्यही हुन्छ विशेषता एक्स र वाइ नै भ्यारी गर्छ यस्तो भेरिएबल छ भने जहिले पनि के गर्ने हामीसँग दुईटा मेथड हुन्छ सल्भ गर्ने एउटा त अब रेडियल मेथडहरू मतलब हुन्छ नि थीटा र आर को टर्ममा सल्भ गर्ने त्यस्तो त्यसरी थीटा र आर को टर्ममा चाहिँ युजुअली सर्कुलर सेक्टरहरू सर्कलहरू अथवा सेमी सर्कल क्वार्टर सर्कलहरूलाई सल्भ गर्न सजिलो हुन्छ होइन तर यस्तो खाले फिगरमा चाहिँ वाइलाई एक्स को टर्म्समा अथवा एक्सलाई वाइ को टर्म्समा इक्वेसन लेखेर गर्न सजिलो हुन्छ यो ट्रायङ्गल हो यसको इक्वेसन केही दिएको छैन तिमीलाई राइट एङ्गल ट्रायङ्गलको सिधै अहिले सिजी निकाल भनेर दिएछ यसको इक्वेसन दिएको छैन भने आफैले एउटा वाइ र एक्सको बिचमा एउटा रिलेसन आउने गरे खालको के गर्नु पर्यो इक्वेसन फर्मुलेट गर्नु पर्यो बुझिरहेछ मैले भन्न खोजेको कुरा बुझिरहेछ है यो लाइनको इक्वेसन त चाहियो नि हामीलाई वाइ इक्वल्स एमएक्स हो कि होइन सिम्पली हेर्नुपर्दा माइनस एमएक्स अझ प्लस सी पनि होला अझ सी भनेको एच पनि होला त्यही भएर त्यसरी हेर्ने भने त्यस्तै खाले हामीले इक्वेसन एउटा फर्मुलेट गर्नु पर्यो त्यो फर्मुलेट गर्नको लागि एकचोटि के गरौँ भन्दाखेरि वाइ अपन हेरे वाइ अपन यो भनेको बी हो भने यो कति हुने भयो बी माइनस एक्स हुने भयो यति यति एक्स हो यति बी हो भने यो बी माइनस एक्स हुने भयो है भनिसकेपछि हामीले सिमिलर ट्रायङ्गल लाउने हो भने यहाँ वाइलाई एक्स को टर्ममा लेख्न मिल्ने रहेछ एउटा यो ट्रायङ्गल लिउँ होइन अर्को ठुलो ट्रायङ्गल लिउँ मैले यसलाई नाम दिन्छु ल अहिलेको लागि ए नाम दिएँ यहाँनिर बी नाम दिएँ है यो किन ओ लेखेको हो अनि यहाँ ओ नाम दिएँ भने
यसलाई मैले के नाम दिएँ भने सी नाम दिएँ र यसलाई मैले डी नाम दिएँ है। ल अब के लेखौँ भन्दाखेरि कन्सिडर स्मल स्ट्रिप अफ थिकनेस dx थिकनेस भन्नाले उतापट्टिको होइन यही एरियाभित्रकै थिकनेस भन्न खोजेको है। उसको त्यो थर्ड डाइमेन्सन भनेको होइन, यसमै यसलाई थिकनेस भन्न खोजेको है। यो केसँग छ प्यारलल टु वाइ एक्सिस होइन। फर सच स्मल एरिया dA the area can be considered as a rectangle हो केन। अहिले भर्खर मैले के भनेको थिएँ, एउटा सानो एरिया छ भने त्यसलाई मैले रेक्ट्याङ्गल कन्सिडर गर्न पाउँछु। त्यो रेक्ट्याङ्गल कन्सिडर गर्न पाउन साथै यसको सिजी चाहिँ कहाँनिर पर्ने रहेछ, ठ्याक्कै यता बिचतिर पर्ने रहेछ, जुनको भ्यालु चाहिँ के बराबर हुन्छ वाइसी हो भने यसको नाम y/2 हुने रहेछ है। यो पनि मैले लेख्दै यति लेखिसकेपछि लेख्न पाएँ नि त मैले। सबैले बुझिरहेछ है, बुझिरहेको छ कि छैन? अब सबसे फर्स्ट स्टेप भनेको मैले के भनेको थिएँ, एक्जाममा डाइरेक्टली यसको इक्वेसन दिएको छ भने तिमीलाई समस्या भएन। दिएको छैन भने वाइलाई एक्सको टर्ममा फर्मुलेट गर्ने अथवा आर थीटाहरूको टर्ममा फर्मुलेट गर्ने। अहिलेको केसमा हामीलाई आर थीटातिर नजाउँ, त्यो एकदमै लङ प्रोसेस, एकदमै त्यो झन्झटिलो रेडियल्ली बराबर मतलब रेडियसको भ्यालु चेन्ज नहुने भए भए हुन्थ्यो। यहाँ त हेर न हरेक पोइन्टबाट त्यहाँको डिस्टेन्स पनि चेन्ज भइरहेको छ होइन। स्टेप 1 भनेको अब के गरौँ भन्दाखेरि फाइन्ड के गरौँ y इन टर्म्स अफ x। सबसे फर्स्ट स्टेप लेख्दैछ है, हरेक पोइन्टमा केही बुझिँदैन भने सोधिहाल है। यति गरिसकेपछि इन सिमिलर ट्रायंगल्स कुन कुन छ हामीसँग सिमिलर ट्रायंगल AOB एन्ड DCB सिमिलर ट्रायंगल छ। यो कमन एंगल भयो हैन, यो दुईटा प्रोपोर्सनली छ भनेदेखि अब के गर्नु पायो y अपन b माइनस x इज इक्वल टु के गर्नु पायो h/b भनेको यो बाई यो इज इक्वल टु यसको पनि यो बाई यो हुने भएको भएन। म यसलाई रातोले हाइलाइट गरेर देखाउँछु है। साइडको रेसियो क्या, साइडहरू केमा हुन्छ सेम प्रोपोर्सनमा हुन्छ। यो h र y अपन यो रेक्ट्याङ्गल यो हो नि त हैन, यति र यति के गर्नु पायो रेसियोमा छ नि त हैन, सेम प्रोपोर्सनमा छ भनेर मान्न पाइयो। भनेपछि h/b इज इक्वल टु y/b माइनस x हुने भयो। यहाँदेखिबाट यो x मा छ भनेदेखि यहाँदेखिबाट b माइनस x हुने भयो। यति पार्ट बुझिरहेछ? भन त कोही छ नबुझ्ने अहिलेसम्म? सबैले बुझिरहेछ है यहाँसम्म? गाइस हेलो, कोही छ नबुझ्ने? हजुर म्याम बुझिरहेछ, बुझेको छ। सबैले कन्टिन्यू। ओके, अब यति गरिसकेपछि सिधै के गर्नु पायो x बार को भ्यालु x बार लेख्ने हैन। वी हैव x बार इज इक्वल टु के हुने भयो x बार भनेको इंटीग्रेशन xc dA। xc भनेको त्यो स्मल एरियाको के हो सेन्ट्रोइड हो अपन इंटीग्रेशन dA गर्न पाइयो। मैले के भनेको थिएँ xc भनेको x नै मान्दा हुन्छ। xc भनेको एक्चुअली के हो x प्लस dx/2 हो के न, dx पनि आधामा पर्छ। यो त यस आफैमा यति सानो छ, यसलाई त नेग्लेक्टै गरिदिन्छ, जिरो बनाइदियो हुन्छ। यदि फेरि यसलाई जिरो बनाएन भने के हुन्छ भन्दाखेरि यहाँनिर डबल इंटीग्रेशन के रे dx इन्टु dx हुन्छ क्या, एकदम झ्याउ प्रोसेस हो त्यो। x dx नै x dA नै लेख्न पाएँ मैले, x डिस्टेन्समा छ भने x लिन पाएँ मैले यहाँ है। यति गरिसकेपछि अब dA को ठाउँमा के हाल्नु पर्यो, dA भनेको के हो dA इज इक्वल टु यसपछि लेख है, dA इज इक्वल टु के हुने भयो यो रेक्ट्याङ्गल हो भने यसको एरिया कति हुने भयो भन त मलाई, बेस इन्टु हाइट हैन। यो भनेको dx छ, हाइट भनेको y छ भनेपछि y dx हुने भयो।
y र dx बुझिन्छ dA भनेको बुझिन्छ नि है भनिसकेपछि यहाँनिर हाल्दिउँ सो x बार इज इक्वल टु इंटीग्रेशन x y dx अपन इंटीग्रेशन y dx अब के गर्नु पर्यो नेक्स्ट स्टेप भन्दाखेरि y लाई त्यो फर्मुला हाल्दिने y को फर्मुला कति आथ्यो हाम्रो भन्दाखेरि अघिको स्टेपलाई मैले फर्दर बढाइन है y अपन b माइनस x लेखेर इज इक्वल टु कसरी यो बुझाइदिनु त फेरि इन्टिग्रेसन हजुर इन्टिग्रेसन गर्नु भयो बुझाइदिनु त फेरि कुन चाहिँ इन्टिग्रेसन यो बुझेको छौ है त्यहाँ सब बुझियो त्यहाँबाट बुझेन माथि गर्नु डीए भनेको के हो डीए भनेको के हो भन त मलाई डी भनेको यसको सानो स्ट्रिपको एरिया हैन यो स्ट्रिपको एरिया कति हुन्छ होला योलाई मैले रेक्टेंगल मान्नु मिल्छ भने है भनेदेखि यसको एरिया कति हुने भयो भन्दाखेरि बेस र हाइट बराबर हुने भयो भनेपछि dx भनेको अहिले के छ यसको थिकनेस छ यतापट्टिको यति dx छ र यति y छ भने y dx लेख्न पाए मैले यसलाई अथवा ल तिमीहरुलाई यो यतिसम्म लेख हैन तिमीहरुले x बार लेख्यो भने चाहिँ फर स्मल रेक्टेंगल हैन dA इज इक्वल टु y dx लेख हैन dx लेख अनि यस्तो साइडमा यो डायग्राम पनि बनाऊ यो म्याग्निफाइड डायग्राम हो यो dx हो हैन र यो y हो है y dx लेख्न पाइयो त्यसैगरी सो के गर्न पाइयो भन्दाखेरि x बार इज इक्वल टु इंटीग्रेशन x अब dA को ठाउँमा के लेख्न पाइयो y dx लेख्न पाइयो नि त हैन अपन इंटीग्रेशन dA को ठाउँमा के लेख्न पाइयो रे y dx लेख्न पाइयो अब अघिको इक्वेशनमा अलिकति ठाउँ छ भने त्यही साइडमा के गर भन्दाखेरि त्यसलाई y लाई प्योर x को टर्ममा निकाल र अघिको इक्वेशन कस्तो थियो एकछिन रोक है अब यो छोडे म माथिको इक्वेशन हेर्दै छु y अपन के थियो हाम्रो b minus x is equal to के थियो h by b थियो भनेदेखिबाट यसलाई के लेख्न पाए यसले इम्प्लाई के गर्ने भयो भन्दाखेरि y is equal to h by b minus x गर्ने भयो यसलाई यता सारे मैले बुझिन्छ यसलाई इक्वेशन नाम 1 नाम दियो हैन अनि त्यसपछि यहाँनिर लर हाल्दियौ क्या अब y लाई x को टर्ममा लेखिसकेपछि यहाँ हाल्न पाइयो फ्रम इक्वेशन 1 यसपछिको स्टेप भनेको फ्रम इक्वेशन 1 के लेख्न पाइयो रे x बार इज इक्वल टु इंटीग्रेशन x y को ठाउँमा के हाल्नु भने मैले h by b minus x dx अपन इंटीग्रेशन h by b minus x dx मल्टिप्लिकेटिभ टर्महरुलाई मात्र निकाल्न पाइन्छ इंटीग्रेशनबाट त्यो त थाहा होला है प्लस माइनस छ भने छुटाउनु पर्छ इंटीग्रेशन मल्टिप्लिकेटिभ टर्मलाई मात्र निकाल्न पाइन्छ यतिसम्म लेखिसकेछ है मेटम कि नमेटम मेटे कसैले केही भनेन यति भइसकेपछि h by b निकाल्दियो इंटीग्रेशन xb minus x squared dx मैले ब्रैकेट खोल्दै सिम्पली फेरि यसको पनि h by b निकाल्दियो यसको के हुने भयो b minus x dx हुने भयो यो काट्दै यो टर्म पुरै काटिने भयो फुल्ली नै काटेको है यो यसलाई मैले काटिदिएको भनिसकेपछि अब यो x कहाँदेखिबाट कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो भन त मलाई x को भ्यालु 0 देखिबाट b सम्म इन्टिग्रेट गर्नु परेको परेन अथवा के भन्न पाइयो 0 देखि यो 0 हो यो b हो नि त यहाँ 0 छ बढ्दै गएर b सम्म गएको छैन x को भ्यालु त्यही भएर के गर्नु पर्यो भन्दाखेरि यो इन्टिग्रेसनलाई 0 देखिबाट b सम्म रन गरेर xb dx माइनस इंटीग्रेशन 0 देखिबाट b सम्म x² dx छुटाए सिम्पली मैले अपन फेरि यो टर्मलाई 0 देखिबाट b सम्म b dx माइनस इंटीग्रेशन 0 देखिबाट b सम्म x dx यसलाई इन्टिग्रेट गर डाइरेक्टली यो नखोलिकन पनि सबै यही इन्टिग्रेट गर्दा नि हुन्थ्यो हैन तर अब झुकेला भनेर इज इक्वल टु x² by 2 हैन यहाँ b छदैछ आफैसम्म
0 देखिबाट b माइनस x क्यूब बाई 3 0 देखिबाट b अपन यहाँ के हुने भयो bx 0 देखिबाट b माइनस इंटीग्रेशन x स्क्वायर बाई 2 0 देखिबाट b बुझिरहेछ है सिम्पली मैले के गरेँ इंटीग्रेट गरेँ इंटीग्रेट गरिसकेपछि अब b into b square by 2 minus b cube by 3 upon b square minus b square by 2 हुने रहेछ लेखिरहेछ है म्याम नमेट्नु भन है यदि मैले मेट्न खोजेँ भने लेखेर भ्याएको छैन भने अब यसलाई गर b क्यूब माइनस अब 3 र 2 को 6 हुने भइहाल्यो हैन 3b क्यूब माइनस 2b क्यूब अपन 6 अपन b स्क्वायर बाई 2 नै हुने भयो 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2 हुने भयो हैन भनिसकेपछि यो पनि b क्यूब बाई 6 इन्टु यो 2 लाई माथि सारे 2 बाई b स्क्वायर 2 3 हुने भयो 2 3 जा 6 यो b क्यूब र b स्क्वायर गयो एउटा b मात्रै बाँकी भयो b बाई 3 बाँकी रह्यो यो क्यूब मात्रै काटेको है मैले क्यूब काटेको अनि b स्क्वायर को चाहिँ जम्मै काटेको b बाई 3 बाँकी रह्यो हजुर therefore के रहेछ x bar is equal to b by 3 रहेछ हो त्यसैगरी अब तिमीले के निकाल्नु पर्यो y bar अब y bar लाई के गर्ने होला निकाल्नलाई y bar लाई निकाल्नको लागि तिमीले फेरि के गर्न पाउँछ एउटा यस्तो हरिजन्टल स्ट्रिप लिन नि पाउँछौ यहीबाट गर्दा नि हुन्छ यहीबाट गर्दा सजिलो होला अहिले है अन्तखेरि likewise y bar is equal to कस्तो हुने भयो इंटीग्रेशन y c यो स्ट्रिप को लागि हो है y c dA अपन इंटीग्रेशन dA यो y c छुटाउनु हुँदैन है भनिसकेपछि कति आयो y c भनेको के हो रे y by 2 हो नि त 2 dA अपन इंटीग्रेशन dA अब फेरि यो y लाई पनि के को टर्ममा लेख x को टर्ममा लेख dA लाई पनि के को टर्ममा लेख dA लाई अहिले लेखौँ न हामी y dx हो नि हैन यो भर्टिकल स्ट्रिप हो नि त y dx नै हुने भयो y dx यस्तो हुने भयो है भनेपछि 1/2 y स्क्वायर dx अपन इंटीग्रेशन y dx हुने भयो अब y स्क्वायर को y को भ्यालु हाल फेरि y को भ्यालु हाल्दाखेरि कस्तो आउँछ भन्दाखेरि 1/2 इंटीग्रेशन b माइनस x को होल स्क्वायर h स्क्वायर बाई b स्क्वायर dx हुने भयो हैन अपन इंटीग्रेशन b माइनस x h बाई b dx हुने भयो बुझिरहेछ है काई नबुझेको छ सोध ल भनिसकेपछि यसलाई फर्दर बढामा अब यो h स्क्वायर को b स्क्वायर पनि कन्स्टेन्ट हो h स्क्वायर बाई 2 पनि बाहिरै छ b स्क्वायर भयो इज इक्वल टु इंटीग्रेशन अब b स्क्वायर माइनस 2bx प्लस x स्क्वायर के हुने भयो dx हुने भयो अपन यहाँबाट फेरि h र b कन्स्टेन्ट हो हैन इंटीग्रेशन b माइनस x dx हुने भयो यो सबै इंटीग्रेशन 0 देखिबाट b 0 देखिबाट b रन गर्ने भयो अहिले हामीले y dx के टर्ममा लेछौं भर्टिकल स्ट्रिप ल्याछौं त्यो नलिएर हरिजन्टल स्ट्रिप लिने हो भने एरिया कस्तो हुन्छ हरिजन्टल स्ट्रिप को लागि हेर त यहाँ हरिजन्टल स्ट्रिप y डिस्टेन्समा छ भने यसको थिकनेस dy हुन्छ भने x dy हुन्छ के यो केसमा जस त्यस्तै हुन्छ हैन त्यसरी गर्नुपर्छ तर हामीले अहिले भर्टिकल स्ट्रिपले नै काम चलाइरा छौं त्यही भएर यो अहिले भर्टिकल स्ट्रिपले नै बुझौं अहिले म अर्को एउटा त्यो चाहिँ एक्जाममा सोधेको धेरै चोटी सोधेको क्वेशन छ खाली सानो सानो भ्यालु भ्यारी गरेर मात्रै देखाएको खाली यस्तो खाली क्वेशन छ के दुईटा यस्तो खाली कर्भ भएको यसको चाहिँ सीधी निकाल्नु पर्ने छ भने यसलाई चाहिँ मैले भर्टिकल र हरिजन्टल स्ट्रिप लिएर देखाउँछु यसमा पनि एउटा मात्रै स्ट्रिप लिएर कन्सिडर गर्दा नि हुन्छ तर के रे इक्वेसन एकदम कम्प्लिकेटेड आउने भएको हुनाले त्यसरी देखाउँछु है र अब यसलाई सल्भ गर यो h एउटा र यो एउटा काट्न पाए यो र यो काट्न पाए भनेपछि चाहिँ हामीसँग लास्टमा h/2b बाँकी रह्यो हैन
अनि इन्टिग्रेसन बी स्क्वायर एक्स इन्टिग्रेसन हटाए एक्स माइनस 2b एक्स स्क्वायर बाई 2 प्लस एक्स क्युब बाई 3 होइन 0 देखिबाट b सम्म गयो। त्यो बुझ्नै छोड्यो जस्तो छ मान्छेहरूले। के भनेर मैले भन्दाखेरि बी स्क्वायर एक्स माइनस 2b एक्स स्क्वायर बाई 2 प्लस एक्स क्युब बाई 3 इन्टिग्रेसन त गर्न आउँछ नि हामीलाई होइन 0 देखिबाट b सम्म अपन इन्टिग्रेसनमा पावर बढ्छ त डिनोमिनेटरमा जान्छ पावर बराबर bx माइनस एक्स स्क्वायर बाई 2 0 देखिबाट b। अब यसलाई 0 देखिबाट b को भ्यालुहरू हाल्दै जाऊ इज इक्वल टु h बाई 2b होइन b क्युब माइनस 2b क्युब बाई 2 b क्युबै भइहाल्यो प्लस b क्युब बाई 3 यो काट्न मिल्यो अहिले भित्रपट्टि होइन अपन b स्क्वायर माइनस b स्क्वायर बाई 2 1 माइनस 1 बाई 2 1 मात्रै निस्किन्छ यहाँबाट गर्दाखेरि h बाई 2b है इन्टु b क्युब बाई 3 निस्क्यो यहाँबाट b स्क्वायर बाई 2 आउने रहेछ। अब यहाँबाट एउटा काटिदिउँ यो b स्क्वायर मात्रै बाँकी रह्यो यसलाई b स्क्वायर इन्टु b गरेर गर्ने हो नि यो काट्यो होइन र फर्दर अझै काट्न मिल्छ यसलाई कसरी लेख्नु पर्यो h b स्क्वायर बाई यो 2 र यो अहिले केही नकाटौँ है 2 इन्टु 3 भयो इन्टु अब यसलाई टक्क पल्टाइदिउँ माथिपट्टि राख्नलाई 2 बाई b स्क्वायर हुने भयो यो र यो काट्यो भनेपछि h बाई 3 आयो हाम्रो। तिमीहरूले यो काट्दाखेरि एउटा यस्तो जहिले पनि के गर्नुपर्छ भन्दाखेरि एउटा टर्मिनोलोजी बनाउनुपर्छ मतलब जहिले पनि इन्भर्स गर्दाखेरि क्या जस्तै कि कतिजनाले कस्तो मिस्टेक गरेर हुन्छ भन्दाखेरि कुन चाहिँ कहाँनिर पल्ट्यो भन्ने कुरो थाहा हुँदैन क्या जस्तै कि 2 बाई b स्क्वायर हो कि यो यहाँनिरको यो टर्म र यो टर्म पल्टिने हो कि यो टर्म र यो टर्म पल्टिने हो कि गर्नको लागि जहिले पनि ब्र्याकेट लगाइदिने पछि फर्म भएको टर्म हुन्छ न्युमरेटरमा डिनोमिनेटरमा जुन मेन डिनोमिनेटरमा आउँछ नि त्यो टर्मलाई मात्रै पल्टाउन मिल्छ यो टर्म पल्टेको है अहिले यसरी इन्भर्स भएको यसरी होइन अब यसलाई काटिदियो टक्क h बाई 3 आउने रहेछ y बार है भनिसकेपछि सेन्ट्रोइड के रहेछ x बार इज इक्वल टु b बाई 3 आयो y बार इज इक्वल टु h बाई 3 रहेछ। अनि यस्तो खाले क्वेसन जहिले नै गरिसकेपछि लास्टमा के गर्ने भन्दाखेरि मेटौँ यो सबै बुझिरहेछ गाइस सबैले बुझिरहेछ नि होइन यस्तो खाले क्वेसन सकिसकेपछि यो साधारण भ्यायो होला छ कि छैन जहिले पनि लास्टमा फेरि के गर्ने भन्दाखेरि जहिले पनि एकदमै इन्जिनियर हुनुको नतिजा चाहिँ के भने आउटपुट दिन सक्नुपर्छ ड्रइङको फर्ममा त्यो त थाहा होला तिमीहरूलाई यस्तो गरिदिने यो b हो यो हो h होइन के लेख्न सक्नु पर्यो अब cg बनाउन सक्नु पर्यो के यहाँबाट b बाई 3 जस्तो मतलब यो 1/3 3 भागमा बाँड्दिन नि 1/3 भयो होइन त्यसै गरी 3 भागमा बाँड्दिन नि यो अर्को 1/3 भयो भने चाहिँ यसरी यसरी लाइन तान्ने यसरी लाइन तान्दिने ठ्याक्कै यो cg देखाउने यसरी लास्टमा एक्जाममा जहिले यो गर्न सक्नुपर्छ र यो भनेको के हो रे x बार हो नि x बार इज इक्वल टु b बाई 3 लेखिदिने त्यसै गरी यो y बार हो नि त y बार इज इक्वल टु h बाई 3 पनि लेखिदिने है त यति गरिसकेपछि तिम्रो टक्क सिद्धिन्छ है। अब योबाट के बुझिन्छ भन त मलाई जहिले पनि तिम्रो ट्रायंगल आउन साथै तिमीले अब फर्मुला याद गर्नु पर्यो ट्रायंगलको भनेको h बाई 3 र b बाई 3 हुने रहेछ तर कहाँबाट हुने रहेछ भन्ने बुझ्नुपर्छ है जहिले पनि यस्तो यो जुन परपेन्डिकुलर पार्ट छ नि ओ माय गॉड कनेक्सन गयो कतिका हो कि के हो दिस इज अ डिजास्टर यो क्लास त डिजास्टरै हुने भयो के
माई गॉड के हुन्छ यार यो छ्या हेलो म्याम त आउनु भयो सरी गाइस के भयो नेटवर्क गयो यार म्याम आउँछ आएन म्याम म्युट भयो यो बुझ्यो है अहिलेसम्म नेट चाहिँ बुढाले हाल्दिने हजुर म्याच बाइ क्रिटिकल छ नेट चाहिँ बुढाले हाल्दिने सुन न तिमीहरूको सिआरको भन न मलाई एक्स्ट्रा क्लास चाहियो के यो यसरी दुईटा क्लास हाम्रो लस भइसक्यो यसरी प्रब्लम मेरो नै हो प्रज्वल भाइ तिम्रो यसो एक्स्ट्रा क्लास म्यानेज गर्नु पर्यो के कोर्स हजुर म्याम टिम्समै आउनु कि के टिम्समै राम्रो आउँछ कसले भनेको हामी सबैजनाले अब आजलाई अब यही कन्टिन्यू गरौँ ल हेर है टिम्स नै ठिक छ फिगर बुझिदिनु आफको के बनाउनु भएको यो बुझेन म फेरि ठुलो बनाउँछु है त जे छ त्यो फिगर फेरि बनाउने हैन बी नै लेख यहाँनिर एच लेख यहाँनिर हैन सुनिरहेछ है त्यसपछि यो b/3 मा छ नि त त्यही भएर 3 भागमा एकचोटि यसो टेन्टेटिभ डिभाइड गर्ने र एच को पनि 3 भागमा यसो टेन्टेटिभ डिभाइड गर्ने र यो 1/3 पार्ट र 1/3 पार्टबाट यसरी तान्यो हैन र यो निर cg लेखिदियो यो भ्यालु कति हो x बार = b/3 यति पार्ट कति हो रे y बार = h/3 लेखिदिने लास्टमा यति गर्नु पर्यो के फाइनल्ली बुझिन्छ सिआर प्रज्वल भनेको हैन प्रज्वल के रे एउटा एक्स्ट्रा क्लास मिलाउन एकदमै पछाडी पर्यो हो कोर्स कस्तो भन्नाले फेरि अर्को पनि यो रेगुलर क्लास बाहेक एउटा एक्स्ट्रा क्लास एउटा मात्रै एकचोटिलाई शनिबार गरे भइहाल्यो नि शनिबार 10:30 शनिबार त ड्रइङ सेसन छ आइतबार गरे भइहाल्यो 11 बजे छुट्टी छ नि त हाम्रो शनिबार 11 बजेपछि हुन्छ त प्र्याक्टिकल हुने नि यस्तो गरौँ न त आइतबार गर्दैन न त 11 बजे आइतबार त कस्तो बार दिन बिरात आइतबार हैन शनिबारै गर्दियौ शनिबारै गरौँ के शनिबारै गरौँ के हुँदैन 11 बजेबाट सुन है शनिबार 8:40 बाट मेरो क्लास छैन 8:40 बाट पछाडी जतिखेर भयो नि हुन्छ हैन बरु बेलुकाखेर 5 बजेतिर गरे पनि केही फरक पर्दैन हैन बिहानको 8:40 बाट भन्न खोजे जतिखेर गरे नि हुन्छ भन्न खोजे कि 8:40 पछि हजुर शनिबार चाहिँ शनिबारै नै तिमीहरु पोल राख अनि त्यसपछि कति बजे गर्दा हुन्छ कतिखेर गर्दा हुन्छ मिलाउन है एउटा क्लास दुईटा जति क्लास चाहिँ एक्स्ट्रा क्लास चाहियो कि मलाई एकदमै धेरै कोर्स पछाडी छ पोल बनाइहला त ग्रुपमा म्याम म डिस्कस गरेर तपाईलाई भन्दिन्छु ल हुन्छ अहिले पोल बनाएर नबस्नु न अहिले यता ध्यान देऊ न अहिले यता ध्यान देऊ न गाइस प्लिज यो भयो है अब म अर्को कुन डिराइभ गरेर देखाउँदै छु भन्दाखेरि सेमी सर्कलको गरेर देखाउँदै छु है सेमी सर्कलको लागि कस्तो होला त अब सेन्ट्रोइड सेमी सर्कलको लागि अब तिमीहरुले मैले अघि भर्खरै फर्स्टमा अलिकति हिन्ट्स दिइसकेको थिए के गर्नुपर्छ अरे भन्दाखेरि रेडियल कुराहरुलाई कन्सिडर गर्नु पर्ला अर्को कुरा के छ सीजी जहिले पनि के हुन्छ अरे सिमेट्रिक फिगर हो भने ठ्याक्कै त्यो जहाँनेर सिमेट्री पर्छ त्यहीँनिर पर्ने भयो जस्तै कि सेमी सर्कल यो हो भने हैन अभियसली बुझिन्छ यता र यता त आधा आधा देखिन्छ नि हैन यता र यता त बराबरी सिमेट्रिक देखिन्छ नि जुन एक्सिसले सिमेट्रिक तरिकाले डिभाइड गर्छ त्यो एक्सिस नै सेन्ट्रोइडल एक्सिस पर्छ है यो भागमा सिमेट्रिक छ कि छैन भन्न त यो अबर्डमा सेमी सर्कल मेरो डायग्राम नभए पनि सेमी सर्कल चाहिँ इमेजिन गर अनि भन त ल सिमेट्रिक छ कि छैन यसमा यो एक्सिसको अबर्डमा छ भनिसकेपछि यो एउटा एक्सिस चाहिँ एउटा के हुने रहेछ सेन्ट्रोइडल एक्सिस हुने रहेछ सेन्ट्रोइडल एक्सिस भनेको के हो भन्दाखेरि सेन्ट्रोइडबाट पास हुने हरिजन्टल अथवा भर्टिकल एक्सिसलाई मैले सेन्ट्रोइडल एक्सिस नाम दिन्छु है भनिसकेपछि
भनेपछि हाम्रो एक्स बार कस्तो हुने रहेछ ठ्याक्कै यो बेसको आधा जतिमा हुने रहेछ एक्स बार इज इक्वल टु यो कति हो रेडियस टोटल डायमिटर हो नि d/2 जतिमा आउने रहेछ त्यो त थाहा भयो नि हैन यतिकै हेरेरै जस्तै कि यो रेक्ट्याङ्गल पनि सिमेट्रिक यसरी एक्सिस बनाउने हो भने यसले पनि दुई भागमा पार्यो त्यही भएर b/2 भयो यसले पनि दुई भागमा पार्ने रहेछ यसले पनि दुई भागमा पार्ने रहेछ h/2 h/2 d/2 b/2 हुने भयो यो पनि d/2 हुने रहेछ तर यहाँ चाहिँ फेरि अब दुई भागमा पार्न मिल्ला कतै पनि एउटा हरिजन्टल एक्सिसले कतै गएर दुई भागमा पार्न मिल्छ यसरी हेर्दाखेरि र्यान्डमली हेर्दाखेरि पर्छ सिमेट्रिक बनाउन मिल्छ यसले त्यही भएर अब हामीलाई वाइ बार चाहिँ निकाल्नु पर्ने छ तिमीहरूले अब पत्ताउँदैनौ भने एक्स बार भनेको ठ्याक्कै यहीँ पर्छ एक्स एक्सिस यहीँनिर पर्छ भनेर हेर्नको लागि मैले ठ्याक्कै सेमी सर्कलको ठ्याक्कै बिचबाट एउटा एक्सिस पास गरिदिएँ अर्को चाहिँ बेसबाट पास गरिदिएँ है म यसको लागि एकचोटि के देखाउँछु रे सेन्ट्रोइड निकालेर देखाउँछु भन्नाले यस्तो खाले सर्कल छ हामीसँग सेमी सर्कल छ अब मैले कन्सिडर गरेको एक्सिस यो दुईटा हो यो एक्सिसको अबाउटमा अब एक्स बार निकाल्यो भने 0 आउनु परेको परेन यहाँबाट यता पनि जाने भएन यता पनि जाने भएन क्या यही एक्सिसमा पर्ने हो भनेर बुझ्नको लागि एक्स इक्वल 0 एक्स बार इक्वल टु 0 आउनु पर्ने हो एक्स बार भनेको कुन बेलामा आउँछ रे मोमेन्ट अबाउट वाइ एक्सिस गर्दाखेरि आउँछ नि हैन त्यही भनेको थिएँ नि मैले हैन अहिलेको लागि यो र यो वाइ हो भने एक्स बार गर्नको लागि यहाँबाट यो एक्सिसबाट पर्पेन्डिकुलर डिस्टेन्स यो एक्सिसबाट पर्पेन्डिकुलर डिस्टेन्स भनेको एक्स बार हुनुभयो कतै होला हाम्रो केसमा एक्स बार भनेको 0 आउँछ क्या अहिले म देखाउँछु त्यो 0 आउनु भनेको यही एक्सिसमै पर्छ भन्नु हो कि हैन अर्थ त्यो त थाहा छ नि है बुझिरहेछ मैले भन्नु खोजेको कुरा एक्स बार इज इक्वल टु अहिले यो नहेर सपोज हैन सपोज कुनै पनि फिगर यस्तो खाली फिगर छ हैन सिर्फ फोर्सकै कुरा गरौँ न ल यो एक्सिस भयो हैन एक्स एक्सिस फोर्स हाम्रो यहाँ छ भने फोर्सको यो मोमेन्ट लिँदाखेरि के हुन्छ अबाउट ओ यो फोर्सको ओ को अबाउटमा मोमेन्ट लिँदाखेरि 0 आउँछ कि आउँदैन त्यो भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो कि हैन डिस्टेन्स 0 रहेछ भनेर बुझिन्छ कि बुझिदैन यो एक्सिसबाट जस्तै कि तिमीले अब ओरिजिनबाट एक्स एक्सिसको अबाउटमा मोमेन्ट लिइरहेछौ भने त्यो एक्स एक्सिसबाट त्यो फोर्ससम्मको डिस्टेन्स चाहिँ 0 रहेछ भनेर बुझिन्छ कि बुझिदैन डिस्टेन्स चाहिँ छैन रे क्या पर्पेन्डिकुलर डिस्टेन्स छ त फोर्समा पर्पेन्डिकुलर डिस्टेन्सै छैन नि बुझिन्छ नि यो भन्न खोजेको कुरा भनिसकेपछि यो एक्सिसको अबाउटमा मैले मोमेन्ट लिएँ रे एरियाको यो एरियाको मोमेन्ट लियो भने यसको लागि यहाँ x1 आउने भयो यसको लागि मोमेन्ट लियो भने यहाँबाट y एक्सिसको अबाउटमा मोमेन्ट लियो भने x2 आउने भयो यो पुरै बडीको मोमेन्ट लिए भने त्यो भनेको x बार बराबर आउने भयो नि यो पुरै एरियाको मोमेन्ट लियो भने x बार आउने भयो त्यही भनेको x बार भनेको हैन मैले x बार आउने भयो तर यो x बार नै अब हाम्रो 0 आउनु भनेको के हो जहाँबाट मोमेन्ट लिएको त्यहीँनिर पर्ने रहेछ क्या जहाँबाट मोमेन्ट लिएको त्यहीँनिर फोर्स पर्ने रहेछ 0 आयो जहाँबाट मोमेन्ट लिएको त्यहीँनिर यो के पर्ने रहेछ यो एरियाको रिजल्टेन्ट पर्ने रहेछ त्यही भएर x बार 0 आयो बुझिन्छ नि त्यो अहिले देखिन्छ है सब गर्दाखेरि x बार 0 आउँछ त्यसले अर्थ के दिने भयो भन्दाखेरि जुन मानेको छ त्यो पोइन्टमै पर्ने रहेछ भनेर आउने रहेछ तर फेरि तिम्रो अब x बार 0 नआओस् भन्नु छ तिमीलाई भने तिमीले कहाँबाट गर्नु पायो रे यहाँबाट यसलाई तिमीले y एक्सिस मान्न पायो नि हैन यसलाई तिमीले y एक्सिस मान्ने हो भने यहाँनिर x बार त कतै यति आउने भयो नि d/2 जति आउनुपर्छ क्या अब चाहिँ तर हामीले त्यस्तो गर्दैनौँ यो गर्नु भनेको फेरि अर्कै अलिकति लामो प्रोसेस हुन्छ यसलाई हामीले एउटा एक्सिस मान्यौँ हैन y एक्सिस यसलाई हामीले x एक्सिस मान्यौँ म के गर्न गइरहेको छु भन्दाखेरि अहिले सेन्ट्रोइड अफ सेमी सर्कल निकाल्न खोज्दैछु पहिला टपिक लेख है त्यसपछि डायग्राम बनाऊ यो ओरिजिन हो नि यो प्लस एक्स हो भने यता माइनस एक्स हुने भयो यतातिर पोजिटिभ भयो यतातिर नेगेटिभ वाइ हुने भयो है अब यसमा पनि हामीले एलिमेन्टल एरिया लिन पर्यो यो त सर्कल हो नि हैन सर्कलको रेडियस त कन्स्टेन्ट हुन्छ नि मतलब ओरिजिनबाट त्यो पोइन्टसम्मको डिस्टेन्स जहिले कन्स्टेन्ट हुन्छ हैन
त्यही भएर हामीलाई एक्स वाइ लिनुभन्दा रेडियल्ली चाहिँ कुनै एउटा एलिमेन्ट लिनु सजिलो हुन्छ। यसरी लिएर एउटा एलिमेन्ट लिएर यस्तो खाले ट्रायङ्गुलर एलिमेन्ट लिएर मैले अहिले चाहिँ यो के छ ट्रायङ्गुलर छ। हाम्रो अघि बिगिनिङमा के थियो यस्तो यस्तो थियो रेक्ट्याङ्गुलर एलिमेन्ट थियो होइन। अहिले ओरिजिन एउटा कमन भयो पर गएर छुट्टा छुट्टा पोइन्टमा छ भन्छ यो के एलिमेन्ट भयो ट्रायङ्गुलर एलिमेन्ट लिएँ मैले अहिले। र यो चाहिँ भर्टिकलबाट थीटा डिग्रीमा छ अरे थीटा डिग्रीमा पर्छ अरे। यो आफ्नै यो दुईटा बिचको एङ्गल चाहिँ कति छ भनेर मानेर मैले अहिले भन्दाखेरि डी थीटा माने रे। र यो आर हो ओरिजिनबाट त्यहाँसम्मको डिस्टेन्स आर हो चाहे यताबाट गर चाहे उताबाट गर। यहाँदेखिबाट यहाँसम्म पनि आर हो यहाँदेखिबाट यहाँसम्म पनि आरै हो भनिसकेपछि पहिला लेख है त। कन्सिडर एन एलिमेन्टल एरिया ओ। अब यसलाई मैले नाम दिएँ यो पोइन्ट ए यो पोइन्ट बी नाम दिएँ OAB whose angle is d theta at an angle theta कहाँबाट from y axis। y axis मा आफैले बनाएको एंगल d थीटा हो तर y axis सम्म बनाएको एंगल चाहिँ थीटा हो रे। यसरी यतातिर आछ भनेदेखिबाट अब the chord length AB is equal to के हुन्छ यो AB को कति हुन्छ लेंथ भन्न सक्छ मलाई कसैले पढेको छ कि छैन। कुनै पनि कर्व सर्फेस छ भने त्यसले एंगल थीटा बनाएको छ र त्यसको बीचको r हो भने के पढेको छ हामीले r थीटा पढेको छ कि छैन s is equal to r थीटा भनेपछि AB को लागि के हुने रहेछ r थीटा नभएर d थीटा हुने रहेछ। त्यसले बनाएको एंगल त d थीटा हो नि त। यो लेख्दाखेरि यसो साइडमा यो डायग्राम पनि बनाइदियो तिमीलाई यो चाहिएको हो नि त। यो a र यो b हो हैन यो AB चाहिएको यो d थीटा बनाउँछ यसको r यति r भइहाल्यो यो o r d थीटा हुने रहेछ यति लेख है। अब नेक्स्ट स्टेपमा के गर्नु पर्यो चित्र नमेट्नु ल मेटा छैन यो चाहिन्छ रिफर गरिराख्नुपर्छ। अब हामीलाई मैले के गर्नुपर्छ भने थिए x र y लाई जस्तै कि यसको cg कतै पर्ला यसको cg कतै पर्ला हामीलाई यसकै आफ्नै cg पनि चाहिन्छ है। यसको cg कतै पर्छ भनेदेखिबाट त्यसको x भ्यालु र y भ्यालु चाहियो हामीलाई किनभने हाम्रो इन्टिग्रेसनमा x dA छ पहिला dA पनि चाहियो त्यसैगरी अर्को dA पनि छ अनि यो x र y xc र yc छ नि त हाम्रो yc र xc। यसको cg कतै पर्ला xc डिस्टेन्समा यसको cg कतै पर्ला yc डिस्टेन्समा हामीलाई यो xc र yc चाहिएको छ त्यो निकाल्नु पर्ने छ नि त हैन। त्यही भएर यो xc र yc लाई हामीले r र थीटा के टर्म्समा लेख्ने भयौं है। नेक्स्ट स्टेपमा के गर्नु भयो द एलिमेन्टल एरिया can be considered a triangle मान्न पाइयो अहिले पाइ कि पाएन। ट्रायङ्गुलर एलिमेन्टल एरिया हो नि हैन ओरिजिन एउटै पोइन्टबाट स्टार्ट भएको छ पर चाहिँ बेग्ला बेग्ला पोइन्टमा छ यो ट्रायङ्गुलर भयो। ट्रायङ्गल मानिसकेपछि ट्रायङ्गल एज सोन कस्तो खाली ट्रायङ्गल भन्न मिल्ने रहेछ रे भन्दाखेरि लेख लेख ब्लर आउँदा म नि वेट गर्छु। ट्रायङ्गल त आइसोसेलेस नै हुने भने हैन हजुर आइसोसेलेस नै हुने भने ट्रायङ्गल त एकदम आइसोसेलेस हुने भयो तर त्योसँग अहिले खासै मतलब छैन है। एकदम आइसोसेलेसै हुने भयो नि अभियसली हैन दुवै आर दुवै यो दुईटै आर भइसकेपछि है। हेर मैले यो एरियालाई तेरी यो मेटे ल ट्रायङ्गल यसरी बनाउनु पाएँ मैले। यो जुन यो एबी हामीले कर्ड मानेको थियो त्यसलाई मैले एकदम सानो पार्टमा हेर्ने हो नि स्ट्रेट मान्न पाएँ नि मैले हैन स्ट्रेट मान्न पाएँ एकदम सानो पार्टमा हेर्नु जस्तै कि यसमै क्या यस्तो हामीले एकदम सानो पार्टलाई यस्तो कर्वलाई पनि हामीले स्ट्रेट ट्रायङ्गुलर हो भनेर रेक्ट्याङ्गल हो भनेर मान्नु पाथ्यौँ नि त। अथवा हाम्रो सरले यस्तो भन्नुहुन्थ्यो कि यसरी लियो भने
यतापट्टिको बढी भएको पार्ट र यतापट्टिको कम भएको पार्ट बराबर हुन्थ्यो, त्यही भएर यसलाई यस्तो स्ल्यान्टेड छ भने पनि लिन पाइन्छ भन्नुहुन्थ्यो क्या। त्यस्तै नै हो यो होइन। भनिसकेपछि यो ए यो बी हो, यो ओरिजिन हो भने अब हेर है यहाँनिर यो डी थीटा छ। अब यसको सिजी कहाँनिर पर्छ? ब्लर आयो हो कहाँनिर पर्छ अरे? तिमीले अलरेडी पढिसकेको छौ, अहिले भर्खरै पढेको छौ। जुन यो 90 पर्छ नि यसलाई 90 नै मान्नु है अहिलेको लागि। ल यो दुईटा 90 जोडेर बनेको नि होइन, दुईटा 90 डिग्री ट्रायङ्गल बनेर जोडेर बनेको हो नि। अघि हामीसँग कस्तो ट्रायङ्गल थियो? यस्तो खाले ट्रायङ्गल थियो नि होइन। यस्तो खाले ट्रायङ्गल हो भने यसको सिजी र अर्को यो ट्रायङ्गल हो भने यसको सिजी ठ्याक्क कहाँ पर्ने भयो भन्दाखेरि यसको ठ्याक्कै बिचमा पर्ने भयो, आधामा पर्ने भयो। यो आधालाई नेग्लेक्ट गर्दा हुन्छ भनेको थिएँ मैले अलरेडी है। र यसको कहाँ पर्ने भयो अरे? यताबाट 1/3 पर्ने भयो कि भएन? 1/3 2/3 भनेको थिएँ कि थिइनँ मैले अघि? के त यहाँबाट बेसबाट होइन जहाँनिर 90 फर्म हुन्छ त्यहाँबाट 1/3 माथि यहाँबाट यहाँनिर पर्छ, यहाँबाट यहाँनिर पर्छ। तर यो अहिले सिमेट्रिक छ त्यही भएर ठ्याक्क आधामा पर्यो यसको लागि। यसको लागि चाहिँ 1/3 पर्ने भयो कि भएन? यो के को 1/3 त भन्दाखेरि यो हाइटको 1/3। यो हाइटलाई मैले आर बराबरै मान्न पाएँ कि पाएन? सानो एरियामा हाइट भनेको आर मान्न पाएँ भने r/3 मा पर्ने रहेछ। यति धेरै अजम्सन छ तर यो सबै भ्यालिड हुन्छ क्या यो अजम्सनहरू। किन भन्दाखेरि यो ट्रायङ्गल यस्तो सानो लिएको छौँ, यति सानो लिएको छौँ, त्यो सबै भ्यालिड हुन्छ क्या अहिलेको लागि। भनेपछि यति पार्ट r/3 पर्ने रहेछ, यति पार्ट 2r/3 पर्ने रहेछ। ओरिजिनबाट 2r/3 मा पर्ने रहेछ। बुझिरहेछ? बुझिरहेछ है? हाइट नै आर भनेको कि यो हुन त हाम्रो यस्तो स्ल्यान्ट हाइट आर हो नि होइन। तर यो ट्रायङ्गललाई के माने मैले? राइट एङ्गल ट्रायङ्गल मानिदिएँ कि जसको चाहिँ हाइट पनि आर बराबर। यो साइड र यो साइड एकदम इक्विभ्यालेन्ट माने। कुन बेलामा ट्रायङ्गल यस्तो सानो छ कि हेर न यहाँनिर हाम्रो यति सानो ट्रायङ्गल छ होइन, अलिकति स्ल्यान्ट भएको पनि फरक पर्दैन क्या। यो आर भन्नु र परपेन्डिकुलर भन्नु एउटै बराबरै हो जस्तो मानेर आर भनेको के माने मैले? एच बराबर माने। साइडको हो आर भनेको हुन चाहिँ, तर मैले एचै बराबर मानिदिएँ अहिले। यति धेरै अजम्सन छ क्या यहाँनिर। बुझिन्छ? एकदमै सानो ट्रायङ्गल हो भने होइन, यस्तो सानो ट्रायङ्गल हो, यस्तो सानो ट्रायङ्गल हो यो होइन। यो नि आर हो, यो नि आर हो, त्यो त थाहा छ। अब यो दुईटा बिचको परपेन्डिकुलर डिस्टेन्स पनि अभियसली आरै हुने भयो। यो त यतिकै नै आरै हुने भयो नि, किन मान्नै परेन नि साँच्ची। किनभने ओरिजिनबाट त्यो सर्फेससम्मको रेडियस भनेको त मतलब यो ओरिजिनबाट यहाँसम्म त आरै हुने हो नि होइन, जे गरे नि। यो पनि आर हेर न, यो ट्रायङ्गल जुन छ भने होइन, यो नि आर हो, यो नि आर हो, यहाँनिरबाट यहाँ बनायो भने नि आरै हो नि। यो त यो चाहिँ कर्ड हुन्थ्यो, अहिलेको केसमा हामीले यसलाई स्ट्रेट मान्यौँ क्या। यो नि आरै हो है। बुझिरहेछ? बुझेको छ कि छैन? यो एकछिन डाइजेस्ट गर्नु टाइम लाग्छ, डाइजेस्ट गर एकछिन। कहाँनिर के बुझेन पहिला त्यो भन है। आजको त क्लास पनि सिद्धो होइन? हजुर साह्रो अनि एकदम मजाले एकदम सोचेर हुन्छ नि यो याद हुनु पर्यो है। अब यसपछि अर्को ट्विस्टेड खाले कुरा छ, त्यो चाहिँ म अब अर्को क्लासमा गराउँछु होइन। हल्का जस्तो कि यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 2r/3 रहेछ होइन। भनिसकेपछि यो फिगरमा हेर्ने हो भने हेर न, ओरिजिनबाट त्यो हाम्रो जुन यो डिस्टेन्स थियो यो चाहिँ 2r/3 रहेछ। यहाँबाट यहाँसम्मको डिस्टेन्स यसरी चाहिँ 2r/3 रहेछ। रोक म देखाउँछु नि अर्को क्लासमा। अटेन्डेन्सको लागि रेडी हो ल? भयो सारेर भ्याएको हो। ल है आफ्नो रोल कल छु न ल। त्यो असाइनमेन्ट दिएको छु होइन। अब कतिजनाले म भ्याएन के नभ्याउन सक्ने यस्तो कुरा गरिरहेको थियो। एक दिनमा एउटा क्वेसनको रेटले गऱ्यो भने मजाले भ्याइन्छ। आरामले गर न है। के अरे केही बुझेको छैन अरे? कसले केही नबुझेको